आफ्नो त्यो बेला काम चलेको बेला थियो, दुई तिन वर्ष पहिला त है, कठोर काम नभएर ठिकै हुन्थ्यो होला। हामी आएन झडप झुप टिपेर एकैचोटि पठाउनु पर्छ, मन लागेको चाहिँ टिपेर लैजाउँ न दुई, यहाँ आइसकेपछि दुई चारवटा त लानु परेन कि म टिप्दिउँ पर्दैन। यो लगाएको चाहिँ अहिले असारमा तेस्रो वर्ष चल्दैछ र तपाईँलाई दोस्रो पोहोरको वर्ष पनि केही मात्रामा उत्पादन भएको थियो र अहिले चाहिँ उत्पादन राम्रो छ र तपाईँलाई उत्पादनको हिसाबले चाहिँ के छ भने अहिले उत्पादन भएको धादिङ बजार सानो भएको कारणले यो मा के अरे उत्पादन भएपछि धादिङ बजारले मात्रै बेच्न सकिरहेको छैन। अलि ठुलो सहरमा पठाउनको लागि मसँग चाहिँ अब धेरै उत्पादन त छैन, फेरि ठुलो सहरको लागि त गाडी भरेर पठाउन सक्ने अवस्था पनि छैन र त दिनमा तपाईँलाई 2-3 केरेट उत्पादन हुन्छ, त्यो चाहिँ न धादिङ बजारले बेच्न सकेछ न त मैले ठुलो सहरमा पठाउन सकेको छु, अलिकति गाह्रो भइरहेछ मलाई। अब गर्दाखेरि हुन्छ, तपाईँले समय निकाल्नुहोस् होइन, अब फुर्सदिलो मान्छेहरूले लगाउनुहोस्, कागतीबाट खासै नोक्सान चाहिँ हुँदैन, राम्रै आम्दानी हुन्छ र अलिकति समय दिन सक्नुभयो भने चाहिँ राम्रै नै हुन्छ। विशेष गरी लकडाउनको समयमा आफ्नो जग्गा भएको कारणले यो जग्गालाई सदुपयोग गरौँ भनेर लगाएको हो। मलाई खास गरी अब त्यस्तो यो कृषि नै पेसा नै गर्नुपर्छ अथवा कागज लाउनुपर्छ भने त्यति त्योभन्दा पहिला केही पनि ऊ थिएन। लकडाउनको समयमा घरमै फुर्सद भयो, अरू पेसा व्यवसाय चलेन, त्यो समयलाई सदुपयोग गरेको मैले र त्यो मध्येमा पनि उत्तम चाहिँ के हुन्छ भन्दा कागती लाउँदाखेरि नै राम्रो हुन्छ भन्ने मनमा लागेर अनि कागती लगाएको मैले।